अहिले धेरै किसिमका चाहे स्वास्थ्य वित्त रणनीति होस् चाहे स्वास्थ्य रणनीति होस् धेरै लामो समयदेखि यो पास हुन सकेर क्याबिनेटबाट हामीले दुईटै रणनीति पास गरेर लिएर आएको छ अब हामी यो क्षेत्रमा रणनीति रूपले अगाडि बढ्ने विषयमा हामी सक्रिय छौँ र अलिकता यो स्वास्थ्य मन्त्रालयमा व्यक्तिति चाहिँ अलिक बढी छ खोलाबडाका मान्छे चाहेर जाइ खाने दस वर्ष काज बसिने हुने पन्ध्र वर्ष तपाईँहरू मध्ये पर्नु होला अनि खन्न मान्नु होला जसको पहुँच छैन ऊ चाहिँ सधैँभरि सड्नुपर्ने यही ट्रमा सेन्टरमा हेर्नुहोस् सोधेको डाइरेक्टर साहबलाई कति भए पुग्छ भनेको बिसजना भए पुग्छ अरे छ कति भनेको बयालिसजनै पनि छ भने त्यही ठाउँमा फेरि पाएन भने आत्महत्या गर्छु भनेर उफ्रिने बुरु कुरो फेरि यो पनि तपाईँहरूले सुन्नुभयो होला सबै नौटङ्की त म पनि जान्ने मान्छे हो फेरि थाहा पाउने मान्छे हो त्यसपछि उहाँलाई अहिले बाहिर पठाइएको छ काम गर्नु चिठी बुझेर जानुभएको छ यो अलिकता मिलाउन नि पछि त तर यो अराजक स्थिति तलब खुवाउन नसकेर दस महिनादेखि आकार थियो यही वीर अस्पतालमा कर्मचारी यहाँ कर्मचारीले तलब खान पाएको थिएन हो कि मैले खान पाएको त म आएपछि सबभन्दा पहिला तलबको व्यवस्था गर्नु भनेर मैले उहाँलाई भने डाक्टर बस्नेहरूलाई मैले सबभन्दा पहिला तलबको व्यवस्था गर्नु भयो कति उधारो भइसक्यो होला कति ऋण लागिसक्यो होला खाद्यान्न उधार दिन छाड्यो भने ठुलो बल्दैन ग्यास किन्न समस्या भइसक्यो होला दस महिना भनेका छन् सात महिना भनेका छन् तर हामीले यो स्थानीय निकाय प्रदेश र सङ्घको यो खेलोमेलोले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा स्थायी कर्मचारी पनि फाजिलमा छ अनि पालिकाहरूले दरबन्दी दिनुहोस् भनी पठाइदियो तपाईँहरू फिर्ता जानु पनि अरू भर्ना गरियो 95 करोड पैसा त म आएपछि अनेकौँ किसिमको रिक्वेस्ट गरेर हामीले पैसा लिएर आएर असार सम्बन्धको पायौँ साउनबाट दिन्न भन्ने शर्तमा पाएको छ फेरि दिन्न भनेपछि यो भुमुवाहरू के गरी तलब पाउने हाम्रो समस्या छ त्यस कारणले यो विषयमा हामीले अलिक कठोर हुनु परेको हो अस्पताल गरिब जनताले भरोसा गर्ने विश्वास गर्ने अस्पताल वीर अस्पताल संसारमा कसैलाई हामीले देखाउनु पऱ्यो भने पहिलो अनुहार देखाउनु पर्ने अस्पताल वीर अस्पतालमा अधिकांश गरिब मान्छेहरूले सेवा पाउने अस्पताल र हुने खानेहरूकालाई पनि विशेष सेवा दिन सक्ने अस्पताल र यो अस्पताललाई मैले अघि नै भनिहालेँ अब हामी सबै मिलेर यो इतिहासलाई अछिन्न राख्दै भविष्यमा यसले दिन दुगुना रात चौगुना प्रगति गर्दै यो अस्पताल एकदम राम्रोसँग चलाउन हामीले सक्यौँ भने हामीले प्राइभेटलाई पनि भन्न सक्छौँ हामीले अरूलाई पनि भन्न सक्छौँ त्यसैले मैले वीर अस्पताल म आएको दिनदेखि वीर अस्पताल सबैभन्दा उत्कृष्ट सदैव सबैभन्दा सक्षम त छँदैछ त्योभन्दा पनि अझ हामीले चाहिँ यसलाई सबै क्षेत्रमा राम्रो किसिमले अगाडि बढाउँ यसमा हामी सबैको कल्याण छ इज्जत छ सम्मान छ र देशको जनताको भलो छ अन्तर्राष्ट्रिय जगतमा पनि हामीले देखाउन सक्छौँ सर्वोत्कृष्ट विभाग कार्यालय